नमस्ते साथीहरू, नमस्ते नमस्ते। आज चाहिँ म यो एउटा विषय लिएर उपस्थित भएको छु, होइन? यो विषय चाहिँ के छ भन्दाखेरि, गरिब मानिसहरू जो धनी बन्ने अथवा सक्सेस पाउने त्यो अभिलाषा बोकेर अगाडि बढिराखेका हुन्छन्, उनीहरूले जहिले पनि जस्तो हुन्छ नि यो एकदम महान, जसले चाहिँ आफ्नो जीवनकालमा धेरै कुराहरू प्राप्त गरे, उनीहरूबाट केही सिक्ने अपेक्षा राखेर धेरै पुस्तकहरू, उनीहरूको जीवनबाट आधारित बनाएका मुभीहरू हुन्छ नि, मुभीहरू हेर्छन्, अथवा उनीबाट कसैले उनीहरू आफूभन्दा अग्रजहरूले उनीहरूलाई के कुराहरू भन्छ उनीहरू इक्जाम्पल दिँदै भन्ने, त्यसबाट उनीहरूले धेरै त्यो इन्सपिरेसन लिने प्रयास गर्छन्, होइन? यस विषयमा चाहिँ मेरो आफ्नो एउटा तर्क राख्दैछु, यहाँ छलफल चाहिँ म तपाईँलाई सुनाउँछु। यो छलफल चाहिँ कस्तो हुन्छ भन्दाखेरि, जहिले मैले आफूले काम गर्दा होस्, कतै यात्रा गर्दै होस्, अथवा कुनै बुक पढ्दा होस्, अथवा कुनै मुभी पढ्दा होस्, मेरो दिमागमा, मेरो मस्तिष्कमा चाहिँ जहिले पनि यो यस यिनी एक अर्काबिच चाहिँ जहिले अन्तर्द्वन्द भइराखेको हुन्छ, होइन? यस विषयलाई चाहिँ पक्कै पनि म तपाईँहरू समक्ष राखेर आफ्नो मनलाई चाहिँ हल्का गर्न चाहन्छु। यो के छ भन्दाखेरि, म धेरै जसो यो के भन्छ फिक्सनभन्दा पनि अहिले नन फिक्सन बुकहरू अनि बायोग्राफीमा आधारित मुभीहरू, होइन, अनि बायोग्राफीहरू चाहिँ एकदम धेरै म पढ्छु, अनि पढ्ने भन्दा पनि अझ बढी म सुन्छु, होइन, अडियो बुकहरू सुन्छु अथवा मैले समरीहरू सुन्छु। बुकहरू पनि म धेरै नै आफूले सक्दो धेरै पढ्ने प्रयास गर्छु, अनि धेरै जसो त मसित समय नहुने भएकाले मैले सुन्छु, होइन, सुनेर चाहिँ के हुँदो रहेछ भन्ने विषयमा चाहिँ सोचिरहन्छु। मैले जति पनि महान व्यक्तिहरू छन् जसले जिन्दगीमा केही एकदम राम्रो उपलब्धि गरे, जसले चाहिँ मानवको हाम्रो यो जुन जीवन छ, अहिलेको जीवन छ, त्यसलाई पहिलेको जुन तल्लो स्तर थियो अथवा पहिलाको जुन स्तर थियो त्यो स्तरबाट माथि ल्याउनको लागि उनीहरूको एकदमै अग्रणी भूमिका छ, अथवा विशेष भन्नुपर्दा उनीहरूले यो छ नि हाम्रो संसारलाई एकदमै उथुल पुथुल गर्ने गरी चाहिँ उनीहरूले त्यो आफ्नो उनीहरूको विचारले उनीहरूको त्यो उनीहरूले दिएको जुन यहाँ जुन सिद्धान्त छ त्यसले चाहिँ केही न केही फरक पारेको छ, केही न केही भन्नुहुन्न, धेरै कुरा फरक पारेको छ। अहिले मैले भर्खर प्रयोग गरिराखेको यो मोबाइल फोन पनि उनीहरूकै देन हो, बनाइराखेको यो भिडियो पनि उनीहरूकै देन हो, अहिले यो युट्युबमा राख्ने यो पनि उनीहरूकै देन हो। त्यही भएर यसले त हाम्रो जीवनमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा खतरा प्रभाव पारेकै छ, होइन? अनि यसमा चाहिँ मलाई एउटा शङ्का लाग्ने विषय भनेको चाहिँ के भन्दाखेरि, जहिले पुस्तक पढ्यो है, सुन्यो हो, अनि मुभी हेऱ्यो, के हुन्छ भने एकदम गरिब रे, होइन, उनीहरू चाहिँ एकदम गरिब हो रे, अनि गरिब हो रे भन्दा पनि गरिब उनीहरू चाहिँ एकदम गरिब हुन्छ, होइन, गरिब हुन्छ, उनीहरूको फ्यामिलीमा पनि अझ कसै कसैको चाहिँ सपोर्ट पनि हुन्न, अझ अनि उनीहरूलाई स्कुल जाने पनि कुनै टाइम हुन्न, अनि तिनीहरू त्यस्तो भइ पनि उनीहरू चाहिँ जीवनमा एकदमै धेरै ठुलो सफलता प्राप्त गरे भन्ने इक्जाम्पलहरू पनि छ। तर त्यसैमा पनि के छ भन्दा, जसको चाहिँ बाबुआमा पनि इन्जिनियर थियो, उसको बुवा आमा पनि एउटा के अरे सरकारी जागिरी थियो, उनीहरूलाई खानको लागि चाहिँ लाउनको लागि चाहिँ त्यति धेरै अभाव चाहिँ झेल्नु परेको थिएन। उनीहरूको पुस्तक पढ्दा चाहिँ उनीहरूको बुकमा पनि के हुन्छ भन्दाखेरि, उनीहरूले चाहिँ जीवनमा एकदम ठुलो स्ट्रगल गरे। हुन त फेरि मैले यो कसरी भन्दैछु भन्दाखेरि, जुन उनीहरूको बुवा आमा थिए नि, बुवा आमा जुनहरू उनीहरू थिए, उनीहरूको बुवा आमाले उनीहरूका छोराछोरीलाई जति खान लाउन, कपडा लगाउन र मुखमा खानको लागि जुन पैसासम्म जुटाउने तिनीहरूले जुन त्यो ऊ राख्थे, त्यो के भन्छ क्षमता राख्थे, त्यसले त्यही स्थानसम्म आउनको लागि जुन चाहिँ एकदमै गरिब तल्लो स्तरमा छ त्यो मान्छेलाई त्यही स्तरमा आउन एकदमै धेरै समय लाग्छ, अझ समय लाग्छ भन्दा पनि कसैले त त्यही तिनीहरूको बाबुआमाको त्यो जुन स्थान छ त्यही स्थानमै आउनको लागि आफ्नो जीवन कुर्बान गर्छन् कि, होइन, जिन्दगी उनीहरूको सकिन्छ, त्यही आउँदा आउँदै जीवन सकिन्छ। अनि त्यो मान्छेले त कम्तीमा चान्स पाएन नि त यार, होइन, उसले त चान्स पाएको होइन नि त, होइन। फेरि के छ भन्दाखेरि, संसारमा हामीले जहिले पनि हेर्दाखेरि हाम्रो अहिले आँखा, यो आँखामा हाम्रो एउटा ऊ लगाइसकेको छ, त्यो आँखामा चाहिँ चस्मा लगाइसकेको छ, होइन, मैले पनि लगाएको छु, हाम्रो समाजले सबैले हाम्रो चस्मा लगाएको छौँ, हाम्रो यो आँखामा चाहिँ यो समाजले यहाँको हामी वरिपरि बस्ने हाम्रो साथी सर्कलहरूले चाहिँ हाम्रो चस्मा लगाइदिइसकेको छन्। अहिले यो मैले भनिराख्दा पनि मैले त्यो अहिले सुन्नेहरूलाई चाहिँ त्यो अलि अर्कै लाग्न सक्छ कि, होइन, यो विषय चाहिँ त्यो मोटिभेसन, त्यो इन्सपिरेसन पो ल्याउने हो, यो हो त्यो हो भन्न सकिन्छ। तर पर्सनल्ली मैले फिल गर्ने कुरा चाहिँ के हो भन्दाखेरि, तिनीहरूको बाबुआमाको लेभलमा आएर
कसैले यदि स्ट्रगल गर्दैछ भने त उसले त जीवनभरि केही गर्न नसक्ने भयो नि त होइन। तर उनीहरू त त्यही स्थानबाट माथि पुगेका मान्छे पो हुन् नि, तिनीहरूले त के स्ट्रगल गरे भन्ने विषयमा चाहिँ म भन्न चाहन्छु। कसैलाई त यहाँ यही जीवन चलाउन पनि त स्ट्रगल गरिरहेको हुन्छ नि त, यही जिन्दगी चलाउनको लागि त्यही ठाउँमा आएर तिनीहरूलाई जस्तो फ्रिडम, जस्तो तिनीहरूलाई सोच्नको लागि फ्रिडम छ होइन, तिनीहरूलाई घुम्नको लागि फ्रिडम छ, एक्सपेरिमेन्ट गर्नको लागि फ्रिडम छ, कोही मान्छेलाई भेट्नको लागि फ्रिडम छ होइन, हरेक कुरा गर्न फ्रिडम छ नि त तिनीहरूलाई। आफ्नो बाँच्नको लागि तिनीहरूलाई खानको लागि चाहिँ त्यस्तो स्ट्रगल त गर्न परेछ नि त होइन। त्यो भइसकेपछि त मान्छेले केही न केही खोज अनुसन्धान त गर्छ नि होइन, हो कि होइन, गर्छ नि होइन। तर जो मान्छेले खान लाउन लत्ता कपडा सबैको समस्या छ त्यो मान्छेलाई त अनि त्यो फ्रिडम पाउने त कुरै भएन, उसले त त्यो जिन्दगी त आफ्नो खान र लाउन ऊ गर्दा गर्दै बित्ने भयो नि त होइन। त्यस्तो मान्छे चाहिँ कहिले माथि जाने अनि कहिले चाहिँ हामी त्यस्तो मान्छेको बुकहरू पढ्ने भन्ने पनि त लाग्छ नि त यार मैले पढ्दाखेरि। अनि यो कुरा चाहिँ मलाई एकदम खड्किरहेको छ क्या मनमा, म यसो सोचिरहेको हुन्छु ल छ अरे होइन, जस्तो म सुक्रेट्सको भनौँ होइन, प्लेटोको भनौँ, एरिस्टोटलको भनौँ, त्यो चार्ल्स डार्विनको भनौँ, कसको भनौँ कि होइन, के अरे इलन मस्कको भनौँ न त होइन, अल्बर्ट आइन्स्टाइनको भनौँ न त नि, अहिले यो विश्वमा जति पनि प्रभावशाली त्यो लिडरहरू छन् नि तिन लिडरहरूलाई भनौँ न होइन, सबैलाई तिनीहरूलाई खान अझै खानको लागि त्यति समस्या चाहिँ तिनीहरूलाई थिएन क्या होइन जिन्दगीमा। तिनीहरूलाई आफूले चाहेको कुराहरू गर्नको लागि चाहिँ त्यति रोकटोक थिएन क्या होइन। फेरि म सबैलाई भन्दै छैन है, त्यो ऊ चाहिँ फेरि अपवाद त जहाँ पनि हुन्छ, अपवादमा धेरै वैज्ञानिकहरू पनि छन्, धेरै लेखकहरू पनि छन्, धेरै लिडरहरू पनि छन्, धेरै जसले चाहिँ यो संसारमा केही नयाँ आविष्कारहरू गरेका छन् उनीहरू पनि छन्। तर त्यो मेजोरिटीको हिसाबले त त्यो उसले जित्छ नि त जसरी भए पनि, तिनीहरू जुन समस्या छैन त्यसले जित्छ नि त होइन। तिनीहरू चाहिँ कहिले त्यो आफ्नो जीवनबाट कहिले माथि उक्लेर उनीहरूलाई चाहिँ आफ्नो यो खाना लाउनलाई छोडेर, आफ्नो लत्ता कपडालाई छोडेर चाहिँ कहिले चाहिँ यो संसारको बारेमा सोच्ने, कहिले यो मानव जातिको लागि सोच्ने, कहिले चाहिँ उनीहरूले आफ्नो जिन्दगीको बारेमा चाहिँ ल पुस्तकै लेखिदिने, त्यसको लागि त समयको त एकदम नितान्त आवश्यकता हुन्छ नि त होइन। त्यसको लागि पनि त यो समय कहाँबाट चाहिँ कहाँबाट पाउँछ, अनि यो सधैँभरि यो मोटिभेसन इन्सपिरेसन लिने हो भन्ने कुराले पनि त काम गर्दिन नि त होइन, गर्दिन मलाई चाहिँ त्यस्तो लाग्छ। जहिले इन्सपिरेसन त लिने हो, मान्छु इन्सपिरेसन लिने हो, लिनुपर्छ, मैले पनि लिने हो, सबै लिने हो, तपाईँले पनि लिने हो, अर्कोले पनि लिने हो होइन, सबै लिने हो इन्सपिरेसन। तर इन्सपिरेसन लिने हो भन्दैमा त्यसकै त्यो के अरे त्यही अनुसारकै ल त पनि हुन्छ भनेर सोच्नु त अलि मूर्खता हुन्छ होला। हुन त फेरि यो हाम्रो यो सोच्ने क्षमताको जुन कुरा छ यो त हाम्रो युनिभर्स जति ठुलो छ हामीले सोच्न सक्ने क्षमता पनि हाम्रो त्यति धेरै नै छ। अब यसलाई चाहिँ हामी विकास गर्न सक्छौँ, विभिन्न उपायहरू होलान्, अब साइन्टिफिक उपाय अप्नाउनु पर्ने होला, अथवा हामी आध्यात्मिक रूपमा चाहिँ अब त्यही त्यो के भन्छ योग ध्यानहरू गर्नुपर्ने होला, त्यो त गर्न सकिन्छ त्यो। तर त्यो गर्ने पनि त मान्छेलाई यार समस्या त के अरे समय त चाहिन्छ नि, कहाँबाट ल्याउने त्यो? यो विषय चाहिँ मलाई एकदम धेरै खड्किरहेको छ। तपाईँहरूलाई चाहिँ त्यस्तो हुन्छ कि हुन्न होइन जिन्दगानीमा? मलाई चाहिँ यो जिन्दगानीमा यो चाहिँ एकदम धेरै हुने कुरा हो कि, अब हुन्छ नि अब सबै के अब तिनीहरूले त एउटा चाहिँ हामी एउटा लिडरको चाहिँ कुरा गर्न सकिन्छ जो चाहिँ जसले चाहिँ जिरोबाट त्यो जिरोबाट स्ट्रगल गरेर जिन्दगीमा ठुलो एचिभमेन्ट गरे, अब्राहम लिङ्कनलाई चाहिँ मान्न सकिन्छ होइन। उनले चाहिँ अब के अरे कसैको दाउरा चिरिसके पछाडि चाहिँ ल तँलाई चाहिँ म यो बुक पढ्न दिन्छु भनेर चाहिँ तिनले त्यो बुकै पढ्नको लागि दाउरा चिर्थे कि होइन, त्यसलाई चाहिँ म रियल इन्सपिरेसन मान्छु होइन, उसले चाहिँ स्ट्रगल गरेको हो भन्ने मान्छु होइन। तर जति पनि अरू साइन्टिस्टहरू छ अथवा जति पनि अरू लिडरहरू छ तिनीहरूले चाहिँ जिरोबाट स्ट्रगल गरे होइन नि त। अब के अरे चिया बेचेर लिडर भयो अरे, चिया बेचेर लिडर भयो, चिया बेच्ने हैसियत पनि त राख्थ्यो नि त उसले चिया बेच्नको लागि त होइन। कोही त अब त्यही माइन्ड होला, त्यत्तिकै माइन्ड गर्ने मान्छे होला, त्यही स्तरको माइन्ड होला नि त कसैको होइन। तर त्यो मान्छेहरूले त कहिले पनि त त्यो आफ्नो जिन्दगीमा त्यो खानको लागि र लगाउनको लागि मात्र काम गरेर मऱ्यो होला नि त, कति मान्छे त मरिसक्यो होला नि त होइन। तिनीहरू चाहिँ कहिले त्यो खाना लगाउनबाट अलिकति माथि आएर चाहिँ ऊ सोच्ने होइन, कतिलाई त फेरि अझ के पनि छ यस विषयमा के पनि छ भन्दा उनीहरूको त बाबुआमा इन्जिनियर थियो, कसैको डक्टर थियो होइन, उनीहरूलाई त के संसार देखिसक्यो नि त उनीहरूको बाबुआमा उनीहरूले त, अनि त्यसले त कम्तीमा अलिकति पनि गाइडेन्स त हुन्छ नि त। अब उसले चाहिँ ऊ यसरी अगाडि बढेको छ, कसैको इक्जाम्पल दिँदै कुरा गर्ला अथवा केही भन्ला, उनीबाट त उसले बाबुआमाबाट पनि त केही सिकेको हुन्छ नि त होइन उनीहरूले। तर जसको चाहिँ कोही पनि छैन उनीहरूले चाहिँ कसरी सिक्ने,
अहिले यहाँ भन्न सजिलो छ कि बुक पढेर सिक्ने गर्ने मान्छेले जहाँबाट पनि गर्न सक्छ भन्न सजिलो छ तर गर्न गाह्रो छ होइन यो जे के छ भन्दाखेरि सैद्धान्तिक र यो के अरे सैद्धान्तिक र यो प्रयोगत्मकमा चाहिँ एकदमै आकाश पातालको भिन्नता हुन्छ कि होइन साथीहरू त्यही भएर के छ भन्दाखेरि अब यस विषयमा पनि तपाईँहरूको पनि आफ्नो राय त छ होला होइन फेरि यो मेरो रायले त्यत्रो ठुलो महत्त्व राख्छ भन्ने पनि होइन मलाई चाहिँ जहिले पनि यो आफ्नो मनमा चाहिँ यो खड्किराख्ने भएकाले मैले सोचिराख्ने भएकाले अनि यो कुरा चाहिँ कहाँ पोखौँ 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 भएको अनि आज चाहिँ आजभन्दा पनि मैले एकदम धेरै पहिलादेखि चाहिँ एउटा पोडकास्ट चलाउँ जस्तो लागेको छ होइन तर यहाँ त्यस्तै कहिले त्यो ठाउँ उपयुक्त ठाउँ नहुने कहिलेकाहीँ चाहिँ त्यो पोडकास्टमा बोलाउँ भनेको चाहिँ को अब आउन नभ्याउने भन्ने जस्तो हुने अनि कहिले चाहिँ के नमिल्ने कहिले चाहिँ के नमिल्ने त्योभन्दा चाहिँ बरु सोलो पोडकास्ट सुरु गर्दै गर्नु पऱ्यो अनि पछाडि चाहिँ बिस्तारै राम्रो हुँदै गयो भने चाहिँ अर्को पोडकास्ट पनि गर्न सकिन्छ तर यो पोडकास्ट चाहिँ भ्युजको लागि भन्दा पनि कसैलाई त्यो ज्ञानै दिन्छु भन्नको लागि भन्दा पनि यो चाहिँ मेरो आफ्नो नितान्त आफ्नो विचार जुन चाहिँ मेरो मनमा खड्किराख्ने भएकाले चाहिँ म पोखौँ कहाँ लगेर पोखौँ यो उम्रिराखेकोलाई चाहिँ कहाँ खनाऊ भन्ने भएको थियो आज चाहिँ म यहाँ खनाउँदैछु होइन अनि एउटा फेरि यस्तो पनि भएको थियो मलाई यो दुनियाँले चाहिँ के सोच्छ होला यार यो भिडियोहरू यसरी बनाएर राखेर या यसको त कति यसले त केही पनि जानेको रहन्छ यसको यस्तो यति कम साले नलेज पनि यसरी फुकिराखेछ भन्ने पनि त हुन्छ होला भन्ने हुँदा हुँदै पनि होइन जे होगा वो सब देखा जाएगा बोल्ने कि बातें बोल देंगे फाड़ के रख देंगे भनेर चाहिँ म बोल्दैछु अब यदि इन्जोय गर्नुहुन्छ भने मजाले इन्जोय गरौँ होइन अनि यस्तै पोडकास्टहरू चाहिँ म बिस्तारै लिनेछु अब यस्तै यो जिन्दगानीमा चल्दैछ अब के अरे कविता पढ्यो कथा पढ्यो होइन कुनै जसले चाहिँ कुनै एक्सपेरिमेन्ट गरेको छ त्योहरू पढ्यो भने तिनीहरूले चाहिँ भ जिन्दगानीमा यसरी गरेको रहेछ यार भन्ने चाहिँ हुन्छ कि यार त्यो छ नि हाम्रो के अरे रविन्द्रनाथ टेगोरको जिन्दगी त्यस्तो स्ट्रगलिङ त होइन नि त होइन अहिले फेरि मैले यो भनिराख्दाखेरि अब यसमा फेरि कस्तो कन्ट्रोभर्सी पनि आउनसक्छ कन्ट्रोभर्सी पनि होइन कन्ट्रोभर्सी आउँछ होइन कन्ट्रोभर्सी त आउँछ नै यसमा पनि एकदम कन्फ्युजनको के एकदमै कन्फ्युजनको त्यो कुरा चाहिँ छ क्या होइन मसित यो मैले कसरी पोखौँ भन्ने मात्रै हो रविन्द्रनाथ ट्यागोरलाई पनि त केही कुराको समस्या थिएन नि त होइन उसलाई खाना लाउनको त केही समस्या थिएन बसेर लेखे हुन्थ्यो होइन तर त्यस्तो मान्छे पनि त अरू पनि त फेरि कति धेरै छन् होला भन्ने त आउँछ नि होइन यो संसार चाहिँ खासमा यस्तै छ कि अब आजलाई चाहिँ यति हस् धन्यवाद टेक केयर किप स्माइलिङ बाई बाई